त्यो दिन महाकाश्यप भिक्षु निरोड सभापति ध्यान समाधि एक हप्ता को लागि बस्नु भएर उठ्नु भएको थियो। भर्खरै ध्यानस्थ भएर चित्त शुद्ध एकाग्र भएर एक हप्ता को समाधि पश्चात वहाँ उठ्नु भएको थियो। वहाँको मनमा करुणा जाग्यो। वहाँ सोच्नु भएछ, म भर्खरै समाधिबाट उठेको छु, अहिले यो स्थितिमा यदि मलाई कसैले दान दियो भने, भोजन गरायो भने उसलाई महाफल प्राप्त हुनेछ। यो सोची उनले अब म एकजना दरिद्र दुखी गरीब व्यक्तिको घरमा गएर भोजन ग्रहण गर्न जान्छु, ताकि जसले दान दिने हो उहाँलाई ठूलो पुण्य प्राप्त हुनेछ भनेर सोच्नु भएछ। त्यहाँ धेरैजना देवी देवताहरू उहाँलाई दान दिनको लागि आउनुभएछ। महाकाश्यप भिक्षुले भन्नुभयो, तपाईँहरू त एकदम पुण्यको कारणले राम्रो अवस्थामा हुनुहुन्छ, तपाईँहरूलाई यो महादानको फल आवश्यकता छैन, तसर्थ म देवी देवताहरू देवपुत्रहरूबाट दान ग्रहण अहिले गर्दिन, म एकजना गरिब दुखीको बाटै भोजन ग्रहण गर्छु। त्यति भनेर उहाँ नगरतिर लाग्नुभयो। त नगरतिर जाँदाखेरि इन्द्र शक्रले चाहिँ एकजना गरिबको भेषमा आएर उहाँलाई भोजन दान गर्नुभएछ। उहाँले भोजन दान गर्नुभयो र दान ग्रहण गरिसकेपछि, भोजन गरिसकेपछि उहाँले थाहा पाउनुभयो कि शक्र इन्द्र पो गरिबको भेषमा आउनुभएको रहेछ। त्यसपछि उहाँले शक्र इन्द्रलाई भन्नुभयो, हे देव, मैले सोचेको थिएँ कि म शुद्ध चित्त भएको अवस्थामा मलाई कसैले भोजन गराएको खण्डमा, त्यो गरिब व्यक्तिले भोजन गराएको खण्डमा ऊ धनवान हुनेछ, उनलाई पुण्य लाभ हुनेछ, तर तपाईँ दरिद्र भेषमा आएर दान ग्रहण गर्नुभयो जुन तपाईँलाई आवश्यक थिएन, अब आइन्दा यस्तो नगर्नुहोला। यो कुरा सुनेर शक्र इन्द्रले भन्नुभयो, देवलोकमा पनि मभन्दा धेरै पुण्यवान, मभन्दा धेरै धन्य, मभन्दा धेरै उच्च अवस्थामा पुगेका देवी देवताहरू पनि छन्, उहाँहरूभन्दा त म कम नै हुँ नि भनेर उहाँले उत्तर दिनुभएछ। तर अब आइन्दा यस्तो गर्ने छैन भन्ने पनि उहाँले वाचा गर्नुभएछ। यसरी यहाँ महाकाश्यप भिक्षुको एउटा प्रसङ्ग मैले तपाईँहरूले राख्न खोजेको के हो भन्दाखेरि, जब मानिसहरू ध्यान बस्छन्, जब मानिसहरू चित्त एकाग्र अवस्थामा पुग्छन्, चित्त शुद्ध अवस्थामा पुग्छन्, त्यो बेला व्यक्तिको अवस्था अलग्गै हुन्छ। त्यस्तो व्यक्तिहरूलाई राम्रो गरेको फल पनि एकदमै गुणात्मक फल प्राप्त हुन्छ र नराम्रो गरेको फल पनि एकदमै गुणात्मक नराम्रै फल प्राप्त हुन्छ। हाम्रो व्यवहारमा हामीले हेर्ने हो भने, व्यापार जब हामी गर्न जान्छौँ, 10 रुपियाँ दिन्छौँ भने 10 रुपियाँको केही एउटा चिज हामीले पाउँछौँ। 10 रुपियाँ दिएर 100 रुपियाँको चिज आशा गर्न सकिँदैन। तर यो मानसिक भावना, यो दान भन्ने चिजमा चाहिँ के हुने रहेछ भने, यो व्यापार होइन, यो दान भनेको व्यापार बिल्कुल होइन। त्यो शुद्ध चित्त त्यागले दिइन्छ र जसलाई दिइन्छ नि, त्यो ग्रहण गर्ने व्यक्ति जति शुद्ध छ, जति उच्च अवस्थामा छ, जति ऊ पुण्यवान छ, त्यति नै गुणात्मक फल प्राप्त हुने। त्यसैले हामी कहाँ भिक्षु भिक्षुणीहरू, लामा आनीहरू, वज्राचार्य साक्यहरू, साधु सन्तहरू, जो पनि दान ग्रहण गर्न आउनुहुन्छ भने हामीले बुझ्नुपर्छ, त्यो पुण्य गर्ने अवसर हो। त्यो खान नपाएर त्यो लिन आएकै होइन। भगवान्को त 45 वर्षसम्म उहाँ लगातार हरेक दिन हरेक एक ठाउँमा एकजनाको घरमा गएर भोजन दान ग्रहण गर्न जानुहुन्थ्यो। उहाँलाई नपुगेर होइन, उहाँले राख्न चाहेको भए त उहाँसँग त कति सम्पत्ति कति सम्पत्ति,
तर उहाँले सबै त्याग चित्त सहित त्यो दान ग्रहण गर्न जाने भनेकै किन भन्दाखेरि जसले भोजनको लागि बोलाउँछ निमन्त्रणा दिन्छ त्यो भोजन गरिसकेपछि भगवान बुद्धले धर्म देशना दिनुहुन्थ्यो। एउटा चाहिँ त्यो बहाना, एउटा चाहिँ त्यो न्यू दान गर्नेले पुण्य पनि असीम पुण्य पनि प्राप्त गर्न पायो र अर्को दान गरेको बापत त्यहाँ ज्ञान पनि सुन्न पायो र ज्ञान सुनिसकेपछि उसको जीवन परिवर्तन हुन्छ, उसले जीवन जिउने कला सिक्छ, उसले वास्तविक के गर्नुपर्ने भन्ने कुरा उसलाई अवगत गराउनको लागि उहाँको यात्रा हुन्थ्यो। यहाँ महाकाश्यप भिक्षु पनि महान भिक्षु, उहाँलाई हामीले वन्दना गर्नुपर्छ कि उहाँको सोच अहिले म चित्त शुद्ध अवस्थामा मलाई कसैले दान दियो भने उसलाई महाफल प्राप्त हुन्छ, त्यस्तो उहाँले सोच राखेर दान लिन जानुभएको थियो। त्यसैले तपाईँ हामी कहीँ पनि दान दिने अवसर पायो भने पछि नपर्नु, दिएको चिज कहिल्यै खेर जाँदैन। हेर्नुहोस् यहाँ जे गर्यो त्यसको केही न केही फल त प्राप्त हुन्छ हुन्छ, केही गरेपछि त्यो गरेको पुण्य अथवा पापको रूपमा हाम्रो चित्तमा संस्कारको रूपमा बसिसकेको हुन्छ र त्यो संस्कारले के गर्छ भन्दाखेरि भोलि गएर फल दिने हुन्छ। भोलि पनि नभनौँ, अहिलेको अहिले नै तपाईँ हामी केही चिज कसैलाई सहयोग गर्छौँ भने तुरन्तै मनमा आनन्द आउँछ कि आउँदैन? दान पनि हामी कसैलाई दियो भने तुरन्तै आनन्द आउँछ कि आउँदैन? त्यसैले दान भनेको फेरि कस्तो भन्दाखेरि दानम विभूषणम लोके, दानम दुर्गति निवारणम, दानम स्वर्गस्य सोपान, दान शान्ति कर शुभम। दान दिएर मानिसहरूको हेर्नुहोस् मान प्रतिष्ठा त तुरन्तै बढ्छ, यो भनेको एउटा आभूषण विभूषण जस्तो हो। यो दान दिने मान्छे कहिले पनि दुर्गतिमा जाँदैन, दरिद्र भएर जिउनु पर्दैन, जहिले पनि सुगतिमा आउँछ भनेको कम्तीमा मानिसको जीवन, कम्तीमा देव जीवन प्राप्त गर्ने फल यो दानले दिने गर्दछ। यो दानले दुर्गति निवारण गर्दछ, यो दानले स्वर्गस्य सोपान भनेको देउतामय जीवन बनाइदिन्छ, यही जीवनमा पनि देव तुल्य जीवन बनाइदिन्छ भने मरण उपरान्त पनि देव लोकमा उसको अवस्था आउन सक्ने वातावरण बनाइदिन्छ। त्यसैले यो दान भनेको एकदम फल दिने चिज हो र दान कसलाई दिने भन्ने कुरा पनि तपाईँ हामीले ख्याल गर्नुपर्छ। एकजना चाहिँ अब रक्सी खाने मान्छेलाई रक्सी खान्छु भन्यो भने दान दियो भने त फेरि त्यहाँ दान त दियो तर गलततिर गइरहेछ नि त। एकजना मान्छेलाई दान त दियो त्यो बापत अरूलाई हानि गर्ने काम गरिरहेछ, त्यस्तोमा दान दियो भने फेरि त्यो पुण्य फेरि पापमा जान सक्छ है। तसर्थ दानको धेरै कुराहरू छन् तर मैले सामान्य रूपमा आज महाकाश्यप भिक्षुको जुन ध्यान बस्दाखेरि तपाईँ हामी पनि ध्यान बस्छौँ होइन, साधना गर्छौँ, जप गर्छौँ, दिनदिनै हाम्रो साधना चलिरहेको हुन्छ। साधना गरिसकेपछि चित्त शुद्ध अवस्थामा जे हामीले विस गर्छौँ नि त्यो हुन्छ क्या? रोगी मान्छेलाई निरोगी होस् भन्ने, दुखी भइरहेको मान्छे सुखी होस् भन्ने, जसको समस्या परिरहेको हुन्छ त्यो समाधान होस् भन्ने, आफ्नो आमा बुवा दाजुभाइ दिदीबहिनी आफन्तहरू आफ्ना साथीहरू आफूले देख्दै नदेख्ने व्यक्तिहरू पनि जति पनि यो संसारमा प्राणीहरू छन् सबै सुखी हुन्, सबै निरोगी हुन्, सबैको उन्नति होस् त्यो बेला विस गरेको पुग्छ क्या? इभन हाम्रो कर्तव्य हुन आउँछ कि हाम्रा मृत्यु भएर गइसकेका बुवा आमा, कसैको मृत्यु भएर गइसक्नुभयो बाजे बराजुहरू पितृहरू, उहाँहरू पनि जहाँ हुनुहुन्छ त्यहाँ उहाँहरूलाई शान्ति प्राप्त होस्, आनन्द प्राप्त होस् भनेर हामीले साधना गरेर साधना गरिसकेपछिको एकचित्त भएको अवस्था, त्यो ध्यान जप पूजा आदि जे गर्छौँ नि त्यो शुद्ध अवस्थामा हामीले विस गर्दाखेरि धेरैलाई प्राप्त हुन्छ र शुद्ध भएकाहरूलाई हामीले केही राम्रो गर्दाखेरि हामीलाई पनि महाफल प्राप्त हुन्छ भन्ने कुरा यो महाकाश्यप भिक्षुको प्रसङ्ग राख्दै आजको यो छोटकरीमा जुन धर्मदेशना यहाँ राखेको छु यो यहीँ सघाउँछु। सर्वप्रकारम जगतो हिताय।